दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। क्वारेन्टाइनबाट घर फर्केपछि मृत्यु भएका पश्चिम सुर्खेतका युवकमा कोरोना संक्रमण भएको पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11 पुग्यो। कोरोनाको बहानामा तरकारी र फलफूल नष्ट गर्नेलाई तत्काल कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कुखुरा पालक किसानलाई गुणस्तरीय दाना उपलब्ध गराउन उद्योगीलाई आग्रह। विभिन्न विकल्पका साथ शैक्षिक गतिविधि सञ्चालन गर्न विद्यालय सञ्चालक तयार। अनलाइन रेडियो टिभी लगायतका माध्यमबाट पठन पाठनलाई सहज रूपमा अघि बढाउन सकिने तर्क। लकडाउन अवधिभरको घर भाडा लगायत सबै शुल्क मिनाहा गर्न सरकारवालाहरूको माग। जनमुखी राहत प्याकेज ल्याउन सरकारलाई आग्रह। नागरिकलाई सुलभ रूपमा आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकारलाई महिला तथा सामाजिक समितिको निर्देशन। गर्भवती र सुत्केरीको स्वास्थ्य उपचारमा थप ध्यान दिन आग्रह। लकडाउनका कारण आजित भएपछि शहरी क्षेत्रमा लकडाउनको उल्लङ्घन बढ्दै व्यवसायीहरूद्वारा बजार पसल खोल्ने क्रम क्रमशः बढ्दै। क्वारेन्टाइनबाट घर फर्केपछि मृत्यु भएका पश्चिम सुर्खेतका युवकमा कोरोना पुष्टि भएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका सानी डाँडाका 20 वर्षीय युवकको बिहिबार बिहान मृत्यु भएको थियो। बिहिबार दिउँसो गरिएको स्वाब परीक्षणमा रिपोर्ट पोजिटिभ आएको हो। जेठ पहिलो साता भारतको मुम्बईबाट आएको युवा 2 सातासम्म विद्यापुर स्थित जनता माविको क्वारेन्टाइनमा बसेर घर फर्केका थिए। बुधबार दिउँसो गरिएको आरडीटी परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि उनलाई घर पठाइएको थियो। यो सँगै कर्णालीमा कोरोनाको कारण मृत्यु भएको संख्या 2 पुगेको छ। गत शनिबार दैलेखको दुल्लुमा क्वारेन्टाइनमा बसेका 35 वर्षीय युवकको मृत्यु भएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। यसअघि कोरोना संक्रमणबाट सिन्धुपाल्चोक, बाँके, गुल्मी, बारा, ललितपुर, अर्घाखाँची, दैलेख, बाजुरा, दोलखा र पाल्पामा एक जनाको मृत्यु भइसकेको छ। कोरोनाको बहानामा तरकारी र फलफूल नष्ट गर्नेलाई तत्काल कानून बमोजिम कारबाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले देशका विभिन्न स्थानमा ठूलो मात्रामा कृषिजन्य वस्तु नष्ट गरिएको भन्दै तरकारी र फलफूल नष्ट गर्नेलाई तत्काल कानून बमोजिम कारबाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको हो। समितिले कोरोनाबाट समस्यामा परेका किसानलाई आवश्यक राहत तथा क्षतिपूर्ति दिन निर्देशन दिएको छ भने वास्तविक कृषकलाई उत्पादनका आधारमा सरल ढङ्गले अनुदान उपलब्ध गराई कृषकहरूलाई बिउ तथा मल र नवीनतम प्रविधि समयमै नै उपलब्ध गराउने र कृषिको लागतको आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी बजारीकरण गर्ने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले कोरोनाका कारण समस्यामा परेका पोल्ट्री किसानहरूलाई सम्मान अभावका बहानामा गुणस्तरीयहीन सामान बेचेको देखिएको भन्दै कुखुरा पालक किसानलाई गुणस्तरीय दाना उपलब्ध गराउन दाना उद्योगीलाई आग्रहका साथै गुणस्तरको अनुगमन गर्न सरकारलाई निर्देशन दिएको समितिका सभापति पूर्णा कुमारी सुवेदीले जानकारी दिनुभयो। कोभिड-19 का कारण समस्यामा परेका किसानलाई आवश्यक राहत तथा क्षतिपूर्तिको व्यवस्था गरी वास्तविक कृषकलाई उत्पादनका आधारमा सरल ढङ्गले अनुदान उपलब्ध गराई कृषकहरूलाई बिउ तथा मल र नवीनतम प्रविधि समयमै उपलब्ध गराई कृषकको लागतको आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध गरी भूमि पुँजी र प्रविधिको संयोजन मार्फत कृषि भूमिको सदुपयोग गरी कृषिको व्यावसायिक उत्पादन बढाउन आवश्यक कार्य तत्काल सुरु गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने। कोभिड-19 को महामारीले थिचिएका पोल्ट्री कृषकहरूलाई
सामान अभाव लगायतका बहानामा गुणस्तरहीन दाना तथा औषधिको बिक्री गरी किसानलाई थप मारमा पारिरहेको वर्तमान अवस्थामा खाद्य प्रवृत्ति तथा गुणस्तर विभागको कारबाहीमा प्रश्न उठाउन थालिएको छ। तसर्थ कुखुरा पालक कृषकहरूलाई गुणस्तरीय दाना मात्र उपलब्ध गराउन दाना उद्योगीहरूलाई अनुरोध गर्दै दानाको गुणस्तर नियमित चेकजाँच गरी कैफियत देखिएमा तुरुन्त कारबाही गर्न। गृह मन्त्रालय कोभिड-19 रोकथाम गर्ने सम्बन्धमा कानुनलाई हातमा लिई अनधिकृत रूपमा तरकारी तथा फलफुल नष्ट गर्ने व्यक्तिलाई कानुन बमोजिम कारबाही गरी किसानका तरकारी निर्वाध रूपमा ओसार पसार गर्न सक्ने व्यवस्था गर्न। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सर्वसाधारण जनताको स्वास्थ्यको ख्याल गर्दै खाद्य पदार्थमा कुनै अखाद्य पदार्थको मिसावट रोक्न नेपाललाई आवश्यक पर्ने खाद्यान्न सञ्चित कायम गरी महामारीमा खाद्यान्न अभाव हुन नदिन आवश्यक कारबाही गर्न। बैठकमा कृषि मन्त्री घनश्याम भुसालले किसानलाई राहत दिने गरी एक्सन प्लान बनिरहेको जानकारी दिनुभयो। उहाँले किसानलाई मल उपलब्ध गराउने, बजारीकरण गर्ने लगायतमा सरकार केन्द्रित रहेको भन्दै निराशा हुनुपर्ने अवस्था नरहेको तर्क गर्नुभयो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले तरकारी र फलफुलको ओसार पसारमा अवरोध नहुने भन्दै अवरोध गर्नेलाई कारबाही गरिने बताउनुभयो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अति आवश्यक खाद्य वस्तुको निर्यातमा कुनै अवरोध नहुने बताउनुभयो। उहाँले आधारभूत खाद्य वस्तुको ढुवानी र आपूर्ति रोक्नेलाई कारबाही गर्ने उल्लेख गर्नुभयो। यो एक्सन प्लान चाहिँ बन्दैछ कि अहिलेको चाहिँ चलिने रहेको छ। इन्टरनेसनल ट्रेनिङ लगायतका कुराहरू चाहिँ हाम्रो भएका छन्। त्यस खालको काम गर्दैछौँ मान्यजीहरूलाई यो कुरा मैले अनुरोध गरेँ। बाहेक के हो त यो सारा निराशा मात्रै हो। निराशा एक हिसाबले त सधैँ कोरोना नआउला नि भन्ने होइन, नहोला नि त सधैँ खास होला नि त भन्ने कुराहरू हुँदैन पनि। त्यसबाहेक हामीले गर्न खोजेको र घटाउन नसकेको मैले थोरै अहिले यहाँ मन्त्री राख्छु कि हामीले मन्त्रालयले कृषिका क्षेत्रमा हामीले गर्न खोजेको चाहिँ यसलाई कृषिको संरक्षण गर्न खोजेको कृषि संरक्षण होस्। अब यसमा आएकोमा यो वहाँनिर आपूर्तिमा अवरोध नहोस्, यो बिचमा केही अवरोधहरू पनि भयो। त्यस कारणले ती सम्बन्धित दोषी छन् आवश्यक कारवाही पनि होस् र 2-4 दिनै दौड्नु पर्ने यसमा चाहिँ अलिक माथि गृहले अलिक बढी चिप गरे कि भन्ने चाहिँ आयो यहाँ। पक्कै पनि अलिकता यो बिचमा यो अलिक कुकुल आउँदाखेरि त्यसलाई टाइट गर्न खोज्दै चाहिँ हामीले यो पास सिधा गृह मन्त्रालय भ्याली आउन गर्ने भन्ने हामीले त्यो नियमहरू त्यस्तै बनाएका थियौँ। अब परिस्थिति अनुसार चाहिँ अब यसलाई अलिकता सहज र अलिकता सरलीकरण गर्ने हामी सोचिरहेका छौँ। त्यसै गरी खाद्य अधिकार तथा खाद्य सम्पूर्णता सम्बन्धी ऐन 75 को दफा 40 कले कसैलाई अत्यावश्यक खाद्यको पहुँचबाट वञ्चित गरी भूमि र हानि पुर्याउने र भोकमरीको स्थिति सिर्जना गर्ने कुनै काम गरेमा कसुर गरेको मानि त्यस्तो कसुरमा 10 वर्षसम्मको कैद र 10 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। यो ऐनले यो भन्छ। त्यो भएर हामीले चाहिँ के हो भने अब चाहिँ यसले आधारभूत खाद्य वस्तुको ढुवानी, आपूर्ति वितरण, बजारीकरण वा असङ्गठित रूपले वा बाधा सिर्जना गरेमा कसुर गरेको मानि त्यस्तो कसुरमा 3 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको भनेर हामीले सार्वजनिक रूपमै जानकारी गराएको छौँ। समितिले बैठकले लकडाउनको बेला खाद्य वस्तुमा हुने गरेको मिसावट रोक्न र निरन्तर अनुगमन गर्न उद्योग मन्त्रालयलाई पनि निर्देशन दिएको छ। शैक्षिक क्षेत्रका सरोकारवालाहरूले विभिन्न विकल्पका साथ शैक्षिक गतिविधि गर्न आफूहरू तयार रहेको जनाएको छन्। कोभिड रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले गरेको छलफलका क्रममा उनीहरूले अनलाइन, रेडियो, टिभी लगायतका माध्यमबाट पठन पाठनलाई सहज रूपमा अघि बढाउन सकिने बताएका हुन्।
लकडाउनको अवधिमा पठन पाठनको अवस्था तथा निरन्तरता दिइने विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। लकडाउनलाई सरलीकृत गर्दै जाँदा पठन पाठनलाई सहज रूपमा अघि बढाउने विषयमा नै केन्द्रीय भएर छलफल गरिएको उहाँले बताउनुभयो। क्षेत्रका विज्ञ विशेषज्ञहरूलाई आज बोलाएर मुलुकमा अहिले बन्दाबन्दीको अवस्था बहाल रहेको यो क्षणमा अब विद्यालय विश्वविद्यालय स्कुल कलेजहरूका पठन पाठनका विषयमा कसरी जान सकिन्छ, अब यसलाई मनोवैज्ञानिक ढङ्गले र भर्चुअल क्लास र चाहिने फिजिकल हिसाबले बसेर गरिने पठन पाठनका विषयहरू कसरी लान सकिन्छ भन्ने विषयमा छलफल भयो। यहाँ विज्ञहरूबाट धेरै सुझावहरू प्राप्त भएका छन्। यसलाई चाहिने क्रमशः अहिले अनलाइन एजुकेसन टिभीबाट रेडियोबाट मोबाइलबाट शिक्षाहरू यो चाहिने शैक्षिक शिक्षणका गतिविधि सञ्चालन गर्ने र क्रमशः मनोवैज्ञानिक उपचारका सँगसँगै यो सकारात्मक मनोवैज्ञानिक प्रचार प्रसारका गर्दै अनि बल्ल यसलाई चाहिने विद्यालयमा गएर भौतिक उपस्थितिका सँगै पढाइ सुरु गर्नुपर्छ भन्ने उहाँहरूको सुझाव प्राप्त भएको छ। हामीले ती सबैलाई लिपिबद्ध गरेका छौँ। अब छिटै नै अब जबदेखि यसलाई सहजीकरण गर्दै लैजाने कुराको जुन क्यालेन्डर बनिरहेको छ, जुन एउटा सूची बनिरहेको छ, नेपाल सरकारले यसलाई छिटै निर्णयमा लाने विषयमा हामीले यो मस्यौदाको रूपमा जुन काम गरिरहेका छौँ त्यसमा यी कुराहरू समावेश हुन्छन् र बन्दाबन्दीलाई व्यवस्थित गर्दै अगाडि बढ्ने क्रममा पठन पाठनको विषयलाई पनि त्यसलाई सहज बनाउँदै लैजाने कुरालाई नै समावेश गरिने ढङ्गको कुराहरू आएको छ। आजको छलफलको यति नै कुराहरू छ। साथीहरू, यो अहिले 3 दिनदेखि भइरहेको जति पनि छलफल छ यो उच्च स्तरीय समन्वय समितिका लागि प्रारम्भिक छलफलका मस्यौदाका कुराहरू हुन्। यसलाई पछि फेरि उच्च स्तरीय समन्वय समितिमा छलफल हुन्छ। त्यसबाट भएको त्यो समितिबाट भएको निर्णयलाई पछि नेपाल सरकारको मन्त्री परिषद बैठकमा प्रस्तावको रूपमा लगिने हाम्रो यो कार्यक्रम हो। त्यही हिसाबले यो अहिले हामी छलफल गरिरहेका छौँ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका अध्यक्ष रमेश सिल्वालले पठन पाठन तथा परीक्षालाई कसरी व्यवस्थित गर्ने भने बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले पठन पाठन सुरु गर्न विभिन्न विकल्पमा छलफल भएको बताउनुभयो। हामीले त्यसमा 3वटा मुद्दामा मूलतः सुझावहरू पेश गर्यौँ। एउटा चाहिँ यो देशव्यापी रूपमा अहिले यो कोरोनाको रोकथामलाई के गर्नुपर्छ भन्ने एउटा सन्दर्भ। दोस्रो सन्दर्भ स्कुल कलेजलाई कसरी सुचारू रूपले सञ्चालन गर्ने र व्यवस्थापन गर्ने, परीक्षालाई कसरी गर्ने, अनि त्यसपछि डिजिटल टेक्नोलोजीमा कसरी जाने र यस भन्ने बारेमा हामीले व्यापक रूपमा त्यसमा छलफल गऱ्यौँ। तेस्रो चाहिँ अब हामी नेपाली वैज्ञानिकहरूले पनि बनाएको इनोभेटिभ आइडियाजहरू छन्, उसले आफैले निर्माण गरेका छन्, त्यसलाई प्रमाणीकरण गर्ने र त्यसलाई नेपाल सरकारले यो रिसर्चबाट आएको डाटालाई आफ्नो सम्पत्ति मानेर यसलाई अगाडि बढाइयोस् भन्ने मूलतः यिनै कुरामा छलफल। स्कुल कलेज खोल्ने परीक्षाहरूको विषयमा चाहिँ के भन्नु? अनि यसमा अब कङ्क्रिट निर्णय भएको छैन। हामी सबैले चाँडोभन्दा चाँडो यसलाई एउटा वातावरण बनाएर र विशेष गरी अब स्कुलको हकमा सबैलाई एउटै जोनमा नराखिकन जहाँ जहाँ सम्भव छ त्यसलाई छिटोभन्दा छिटो खोल्ने, जहाँ जहाँ सम्भव छैन भने पनि यसलाई भर्ना प्रक्रियालाई अगाडि बढाउने, पुस्तक वितरणलाई अगाडि बढाउने, पुस्तक पसललाई औषधि पसल सरह खोल्ने व्यवस्था गर्ने, सकिन्छ घर घरमा पुस्तक पढाउने व्यवस्था गर्ने, अनि चाहिँ त्यसपछि अल्टरनेट उपायहरू जस्तो टेलिभिजनको, अनलाइन मार्फत, रेडियो मार्फत, पत्र पत्रिका मार्फत सञ्चार माध्यमबाट जाने भन्ने बारेमा नै हामीले ठोस धारणा दिएका छौँ। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी छ। लकडाउन जारी भए पनि पछिल्लो समय उपत्यकामा सवारी चाप बढेको छ। गत चैत 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कदा उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। त्यस्तै बिहीबारबाट केही निजी कार्यालय पनि खुल्न थालेका छन् भने काठमाडौँमा पसलहरू खुलेका छन्। करिब 3 महिनादेखि जारी लकडाउनका कारण व्यवसाय धराइसी भएको भन्दै व्यवसायीहरू पसल खोल्न थालेका हुन्। काठमाडौँका मुख्य व्यापारिक केन्द्र न्यू रोड, कोटेश्वर, बौद्ध, भोटेबहाल, इन्द्रचौक लगायतका क्षेत्रका पसलहरू खुल्ला रहेका छन्। कतिपय व्यापारीले ग्राहकको तापक्रम नापेर र सेनिटाइजर लगाउन दिएर
मात्र पसलमा प्रवेश गराएका छन्। लामो समयदेखि व्यवसाय बन्द हुँदा धेरै ठूलो समस्या परेको कारण पसल व्यवसाय खोल्न बाध्य भएको उनीहरूले बताएका छन्। राज्यले तिर्ने कर, घर भाडा, बैंकको ब्याज दर र कर्मचारीको तलब भत्ता समेत भुक्तानी गर्न समस्या भएको कारण पसल व्यवसायहरू खुल्ला गर्नु परेको व्यवसायीहरूले बताएका छन्। बानेश्वर, मैतीदेवी लगायत क्षेत्रहरूमा बिहानै पसल खोल्न पुगेका केही व्यवसायीहरूलाई भने प्रहरीले फर्काइदिएको थियो। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। क्वारेन्टाइनबाट घर फर्केपछि मृत्यु भएका पश्चिम सुर्खेतका युवकमा कोरोना संक्रमण भएको पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11 पुग्यो। कोरोनाको बहानामा तरकारी र फलफूल नष्ट गर्नेलाई तत्काल कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कुखुरा पालक किसानलाई गुणस्तरीय दाना उपलब्ध गराउन उद्योगीलाई आग्रह। विभिन्न विकल्पका साथ शैक्षिक गतिविधि सञ्चालन गर्न विद्यालय सञ्चालक तयार। अनलाइन रेडियो, टिभी लगायतका माध्यमबाट पठन पाठनलाई सहज रूपमा अघि बढाउन सकिने तर्क। लकडाउन अवधिभरको घर भाडा लगायत सबै शुल्क मिनाहा गर्न सरकारवालाहरूको माग। जनमुखी राहत प्याकेज ल्याउन सरकारलाई आग्रह। नागरिकलाई सुलभ रूपमा आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकारलाई महिला तथा सामाजिक समितिको निर्देशन। गर्भवती र सुत्केरीको स्वास्थ्य उपचारमा थप ध्यान दिन आग्रह। लकडाउनका कारण आजित भएपछि शहरी क्षेत्रमा लकडाउनको उल्लङ्घन बढ्दै व्यवसायीहरूद्वारा बजार पसल खोल्ने क्रम क्रमशः बढ्दै। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।